imagecover.com चितवनका बर्मन प्रजा लाइनमा बसेको निकै समय भयो। मतदाता नामावली संकलन विशेष कार्यक्रम 2078 लागू भएर गाउँमै केन्द्र पुग्दा वहाँको व्यस्तताले छुटेर अहिले जिल्ला निर्वाचन कार्यालय चितवनमा आइपुग्नु भयो। फोटोसहितको मतदाता नामावली दर्ता नहुँदा दुईवटा चुनावमा भोटै हाल्न नपाएको बताउने वहाँ उत्साहित त हुनुहुन्छ, तर सेवा लिन लामो लाइनमा बस्नु पर्दा गुनासो गर्नुहुन्छ। त्यागपत्र खुलेछ भन्थ्यो, अस्ति गाउँपालिकै गएको थियो, त्यो बेला आफू भ्याइएन, फेरि आज यता। निश्चिक साई सिद्धिबाट छोराको नाम दर्ता गराउन जिल्ला आउनुभयो। छोरा लाइनमा छन् भने उहाँ काम सकेर जाने तयारीमा बसिरहनु भएको छ। प्राय जसो सुनसान र रित्तै हुने जिल्ला निर्वाचन कार्यालय चितवनमा यति बेला मानिसहरूको भिड छ। अन्य महिनामा पनि नियमित दर्ताको काम हुँदा फाट फुट्ट मात्रै आउने नागरिक यो पटक हुल्का हुल छन्। कतिपय ठाउँबाट नेताहरूले बस्ने रिजर्भ गरेर स्थानीयलाई ल्याउने गरेको पाइएको छ। छवटै स्थानीय तहमा केन्द्र राखेर मतदाता नामावली दर्ताको काम पनि भइरहेको छ। मङ्सिर 17 पुसको 2 कालिका, माढी र इच्छा कामनामा दर्ताको काम सकिएको छ भने बाँकी रहेका रत्नगर, खैरेनी र राप्तीमा भने पुस 4 सुरु भएर 18 सकिनेछ। केही दिन मात्रै बाँकी हुँदा बढेको भिडले सेवा दिन सकस भइरहेको छ। कर्मचारीको अभाव र थोरै ल्यापटप हुँदा सेवामा ढिलाइ भएको हो। जिल्ला निर्वाचन अधिकारी भीमसेन कार्की: हामी त ल्यापटपको संख्या भनेको 8 मात्रै हो, रत्नगर, राप्ती र खैरिनबाट। त्यहाँबाट दिनको 250-300 दरले दर्ता भएको छ। हामीसँग यहाँ 3 ल्यापटप हुन्छ, एउटा चाहिँ आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन, र 2 चाहिँ यहाँ चाहिँ मतदान यहीँको चाहिँ चितवन जिल्लाबाटै मतदाता हुने। 14-15 मतदाता थपिएको छ। यो पटक आयोगले जिल्ला बाहिरका नागरिकलाई पनि सम्बन्धित ठाउँबाटै दर्ता गराउने सेवा दिएको छ, जुन प्रभावकारी देखिएको छ। हुम्लाबाट चितवनमा पढ्दै आएका विद्यार्थी जनक कार्की: धेरै सहज तरिका हो, हामीले चाहिँ हुम्ला पुग्नु पर्थ्यो, यहाँ पुराना विद्यार्थी मान्छे है, यहाँबाट एकदम सहज भएको छ। अध्ययन क्रममा आएको यहाँ चितवनमा 2-4 साथीहरू छ हाम्रो। सरकारले मतदाता शिक्षा कार्यक्रम चुनाव लक्षित मात्रै सञ्चालन गरेको देखिन्छ, तर अन्य समयमा पनि उमेर पुगेका नागरिकले फोटोसहितको मतदाता नामावलीमा दर्ता गर्नुपर्छ भन्ने अभियान सञ्चालन नहुनु र चुनावकै बेला तातिने नेताहरूले अन्य समय व्यवस्था गर्दा सकिनै लागेको बेला मात्रै यसरी भिड बढ्ने क्रमले निरन्तरता पाइरहनेछ। बढेको भिडबाट सहजै सेवा पाउने व्यवस्था मिलाउन भने निर्वाचन आयोगको दायित्व रहेको छ। इमेज समाचारका लागि डोलराज राणाभाट, चितवन। For more news and updates, subscribe, like and follow.